नेपालमा कोरोना संक्रमणको दोस्रो लहरमा संक्रमितले अति आवश्यक पर्ने अक्सिजन र अस्पतालहरूमा बेड अभावका कारण उपचार पाएनन् अक्सिजन अभावकै कारण मानिसको ज्यान गयो दोस्रो लहरबाट अस्पतालहरूमा अक्सिजनको जोहो त भएको छ तर ती अस्पतालहरूमा जनशक्ति पनि थपिएको छैन महामारीका बेलामा जनशक्तिको अभावमा करारमा जनशक्ति थप गर्ने परिपाटी र अरू बेलामा भएका जनशक्तिबाट काम टार्ने परम्परा देखिएको छ एक रिपोर्ट महामारीको दोस्रो लहरमा अक्सिजन जनशक्ति र पूर्वाधारको अभाव बेहोरेका अस्पतालहरूलाई ओमिक्रोनको खतराको घण्टीले फेरि बिउताएको छ गत जेठमा देखिएको दोस्रो लहरमा अक्सिजनको संकट बढी देखिएको थियो भने आइसियु बेडको पनि अभाव थियो पहिलो लहरमा स्वास्थ्य पूर्वाधार बनिसकेका थिएनन् महामारी नियन्त्रणका लागि स्वास्थ्य संस्थाहरू तयारीमा नै जुटे दोस्रो लहरमा अक्सिजन र बेडको अभाव देखियो अमेरिका बेलायत लगायत छिमेकी देश भारतमा कोरोना संक्रमणको केस यति बेला ह्वात्तै बढेको छ नेपालमा पनि ओमिक्रोन पुष्टि भइसकेकोले केही सातामा नै संक्रमण बढ्न सक्ने विज्ञको आङ्कलन छ अब नेपालमा एकदमै उच्च जोखिम छ जस्तो कि हाम्रो पहिलाको भेरिएन्ट्सहरूमा हेर्ने हो भने फर्स्ट वेभ सेकेन्ड वेभमा चाहिँ इन्डियामा फैलेपछि केही सातामा नेपालमा आएकै थियो बाहिरबाटै आउँछ अब बाहिरबाट आउन चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट एउटा मात्र छ त्यसलाई राम्रोसँग अनुगमन गर्न सकिन्छ तर सबभन्दा प्रब्लम भनेको चाहिँ इन्डियाको बोर्डर नै छ त्यसमा चाहिँ हाम्रो यथेष्ट रूपमा अनुगमन गर्न सकिन्न अनुगमन गरेको ठाउँमा पनि टेस्टिङ पर्याप्त मात्रामा सक्छ टेस्टिङ गरेपछि उनीहरूलाई आइसोलेसनमा राख्नुपर्छ नेगेटिभ भएको केसलाई चाहिँ क्वारेन्टाइनमा इन्डिभिजुअल रुममा राख्नुपर्छ त्यो सबै व्यवस्थित भएको छैन दोस्रो लहरको तुलना गर्दा देशभरका अस्पतालहरूमा आवश्यक पूर्वाधारको जोहो त भएका छन् तर जनशक्ति थप गर्ने विषयमा भने सरकार मौन छ सङ्क्रमणले भयावह रूप लिँदै गर्दा अस्पतालहरूमा क्षमताभन्दा बढी बिरामी राख्नुपर्ने अवस्था हुनेछ तर ती बिरामीलाई हेर्ने स्वास्थ्यकर्मी भने सधैँ अपुग हुने गरेको छ महामारीले भयावह अवस्था हुँदा काम चलाउनका लागि करारमा स्वास्थ्यकर्मी लिने परम्परा सरकारको छ जसोतसो काठमाडौँ उपत्यकामा जनशक्तिको जोहो गरिए तापनि देशका कुना कुनामा दक्ष जनशक्तिको सधैँ अभाव हुने गरेको छ अझै महामारीको बेलामा जनशक्तिकै अभावमा भएका जनशक्तिले दिनरात गरेर खटिनुपर्ने अवस्था छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने आवश्यक पूर्वाधारको तयारीका साथै जनशक्तिको विषयमा पनि सरकारले तयारी गरिरहेको दावी गरेको छ सुदृढीकरण गरेर भोलि कुनै जोखिम भइहाल्यो भने अस्पताल भर्ना हुने दरहरू बढ्दै जाँदा गाह्रो हुँदै जाँदा त्यसलाई चाहिने स्रोत साधन जनशक्ति लगायतका सबै कुराहरूको तयारीहरू चाहिँ अगाडि बढाइएको छ र स्वास्थ्य मन्त्रालयले अरू मन्त्रालयहरूसँग अरू तहहरूसँग अरू निकायहरूसँग समन्वय गर्ने सहकारी गर्ने दिशामा कामहरू अगाडि बढाएको छ समन्वयहरू अगाडि बढाएको छ देशभर कोविड उपचारका लागि सरकारले अठहत्तरवटा सरकारी स्वास्थ्य संस्था तोकेको छ ठूला निजी अस्पतालले पनि कोविडको उपचार गरिरहेका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म देशभर आठ हजार आइसोलेसन बेड तीन हजार बेड दुई बे हजार बेड एक भेन्टिलेटर तेह्र हजार नौ सय उनाचालिस अक्सिजन सिलिन्डर कन्सन्ट्रेटर छ सय तिरानब्बे र अक्सिजन प्लान्ट सत्तालिसवटा तयारी अवस्थामा छन् काठमाडौँ उपत्यका मात्रै दुई हजार चार सय चौरानब्बे आइसोलेसन बेड तीन सय चौबिस एचयू बेड चार सय पैँतालिस आइसियु बेड र दुई सय चौन्नवटा भेन्टिलेटर तयारी अवस्थामा छन् तर आवश्यक जनशक्ति भने यसपटक पनि करारमै लिएर काम चलाउने योजना सरकारको छ